सबभन्दा पहिले त त्यस्तो प्रश्न गर्ने सबै जनता मित्र व्यक्तिहरूलाई हार्दिक धन्यवाद। तर त्यो जुन शब्द गुमनाम छ त्यस्तो गुमनाम त होइन, म देश र जनतासँग सरोकार भएका विषय नेपालको राष्ट्रिय हितका विषयमा सक्रियतापूर्वकै लेख्ने बोल्ने गरि नै रहेको छु। तर कुन अर्थमा उहाँहरूले भन्नुभयो होला भने नेकपा एमालेको सदस्य मात्रै छु, जिम्मेवारी नभए हुनाले त्यो भन्नुभयो होला, अरू लेख्ने पढ्ने भेटघाट गर्ने छलफल गर्ने काममा त म व्यस्त नै छु भन्नुपर्छ। म निष्क्रिय आफै भएको होइन, तर खास गरी दोस्रो राष्ट्रिय महाधिवेशनपछि जुन पहिले दस बुँदे सहमति भएको थियो केपी ओलीजी र माधव नेपालजी स्वयंले कार्यदल गठन गरेर जुन सहमति भएको थियो त्यसको कार्यान्वयन नभएर उल्टै जो साथीहरूले पार्टीलाई एकताबद्ध बनाउन योगदान गऱ्यौँ, म लगायतका मान्छेहरूप्रति पूर्वाग्रह प्रतिशोध सान्ने जस्तो विगतको अन्तर्गतलाई लिएर त्यो व्यवहार देखियो, फलस्वरूप कुनै एउटा निश्चित जिम्मेवारीमा नरहने अवस्था मेरो सिर्जना भयो। त्यस कारण म आफै निष्क्रिय भएको होइन कि अब सम्बन्धित जसको आत्माअधिकार छ, जो अख्तियार प्राप्त व्यक्तिहरू छन्, अब निजहरूले नै कुनै जिम्मेवारी नदिने खालि प्रतिशोधको भावनाबाट क्रियाकलाप गर्ने अब त्यस्तो गरेपछि अब मैले पार्टीको कुनै जिम्मेवारी लिएर सक्रिय हुने अवस्था अब बन्न सकेन, होइन। पार्टीबाट विदा हुनुको लागि त हेर्नुहोस् यो बहुदलीय व्यवस्थामा कुनै पनि नागरिक कुनै पनि राजनीतिक दलमा लाग्न नलाग्न स्वतन्त्र छ, तर जुन राजनीतिक दलमा मैले 50 वर्ष योगदान गरेँ, यसका विभिन्न ठाउँमा यसका विभिन्न क्षेत्रमा मैले सङ्गठन निर्माण गरेँ, विस्तार गरेँ, बलियो बनाएँ, स्वयं नेताहरूका बिचका विवादहरू मिलाएँ, उहाँहरूलाई सहयोग गरेँ, यस्तो राजनीतिक दल देशको लागि उपयोगी होस् किनभने आज हाम्रो देशमा बाह्य हस्तक्षेप नग्न रूपमा भइरहेछ, ठुला ठुला नेताहरू आत्मसमर्पण गर्ने जस्ता क्रियाकलाप देखाइरहेका छन्। यस्तो अवस्थामा यो पार्टी काम लागोस् भन्ने मेरो आशय हो। त्यस कारण नेकपा एमालेको सदस्यको हैसियतले नेपालको राष्ट्रिय स्वाधीनता स्वतन्त्रता अखण्डता यसको हित जनताको हितमा नेपालको संविधानमा जे लेखेको छ र हामीले नेकपा एमालेका विधान यसका महाधिवेशनले जे कुरा घोषित रूपमा अगाडि सारेका छन् त्यो अनुरूप चलाउँ भन्ने कुरामा म अहिलेसम्म कायमै नै छु। अब तर अब यो यात्रा गर्दा जसरी सम्बन्धित अख्तियारवाला व्यक्तिहरूले अनेक ठाउँमा मलाई निषेध नै गर्ने र त्यति बेला जति बेला नेकपा छँदा यो प्रतिष्ठा विघटन हुँदाखेरि जुन पार्टीभित्र अन्तर्गत सिर्जना भयो, अब पुष्पकमल दाहाल प्रचण्डजी जस्तो जसले नेतृत्व गर्नुभयो जो गएको निर्वाचनमा काङ्ग्रेससँग मिलेर एमालेलाई हराउन समाप्त गर्नुको लागि लाग्नुभयो, उहाँलाई दुई दुईचोटि प्रधानमन्त्री दिने किस्तीमा राखे, जसरी माधव नेपालजी अर्को पार्टी खोलेर जानुभयो उहाँलाई कोटेश्वरमै गएर उहाँलाई पनि मन्त्री किस्तीमा राखे चाहिँ गर्ने, तर जसले मैले उहाँहरूकै सल्लाह बुझेँ उहाँहरूकै आग्रहमा कार्यदलमा बसेर दशमती सहमति गरेर पार्टीलाई एकताबद्ध बनाउनुको लागि जुन मैले योगदान गरेँ त्यो एकताबद्ध भएकोदेखि पार्टी आज कुनै पार्टीको बैशाखी टेक्नुपर्ने थिएन नि, बहुमत ल्याउँथ्यो नि। दशमती सहमतिको सार नै के थियो भने पार्टीलाई एकताबद्ध गर्ने, पहिलेको चाहिँ जिम्मेवारी छ जसको त्यो गर्ने भन्ने थियो, तर उहाँहरूले त्यो नमानेर त्यो स्थिति सिर्जना भएको छ अहिले। अब यसमा अब उहाँहरूले फेरि आगामी दिनमा कसरी कस्ता पहिला चाल्नुहुन्छ, म एउटा सदस्यको हैसियतले मैले जुन पार्टीको विधि सिद्धान्त नीति नेपालको संविधान नेपालको सर्वोपरि राष्ट्रिय हितका कुराहरू छन् म त्यसमा हडिक छु, त्यो अनुसार मेरा पाइला पनि अगाडि बढि नै हाल्छ। पहिलो कुरा पार्टीले निषेधको राजनीति गरेको होइन, पार्टीका केही अख्तियार प्राप्त व्यक्तिले गरे हो यो एउटा कुरा, किनभने नेकपा एमालेको धेरै ठुलो पङ्क्तिमा रहेका कैयौँ यसका सदस्यहरू कतिपय विभिन्न जिम्मेवार व्यक्तिहरू उहाँहरू मप्रति सद्भाव राख्नुहुन्छ त्यो मलाई थाहा छ, तर केही व्यक्तिहरू जो धेरै शक्तिशाली हुनुहुन्छ उहाँहरूका त्यस्ता व्यवहार र धारणाहरू मैले देखेको छु एउटा। अब यति हुँदाहुँदै पनि किन यो पार्टीको सदस्य भइरह भन्ने तपाईँको जुन प्रश्न छ, अरू जस्तो अरू राजनीतिक दलहरूले आग्रह गर्दा पनि किन नगएको भन्ने कुरा छ, मेरा केही राष्ट्रिय विषयहरू छन्। मैले जुन 50 वर्ष अगाडि नेपालको राजनीतिमा पाइला टेकेँ त्यो कुनै व्यक्तिगत स्वार्थको लागि मैले टेकेको थिइनँ, र नेपालको हित हामी जुन लोकतन्त्र भन्यौँ, नेपालको उन्नति भन्यौँ, प्रगति भन्यौँ, आर्थिक समृद्धि भन्यौँ, असमान सन्देशबाट मुक्त नेपाल, पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपाल जो कहिले कसैको अधीनमा गएन, अनि यस्तो देशलाई श्री तिन महाराज मोहन शमशेरदेखि त्यसपछिका अनेकौँ व्यक्तिहरूले असमान सन्देश सम्झौताको जुन भारी बोकाए, हाम्रा साधन स्रोत नदी नालाहरूलाई जिम्मा लगाए, यस्तो कुरालाई रोकेर अगाडि जाने भन्ने कम्युनिस्ट पार्टीको साथीको जुन उद्देश्य हो, ती उद्देश्यहरू कसरी पूर्ति हुन्छन्, कसले यी कुराप्रति गम्भीर ध्यान दिन्छ, मेरो धारणा त्यसमा बढी दृढ भावनाले अरू तपाईँले जुन जुन पार्टीतिर सङ्केत गर्नुहुन्छ उहाँहरू त्यो गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर मैले हेरेको होइन, त्यो निष्कर्षले होइन, नेकपा एमालेको तर्फबाट पनि यसबिचमा यस्ता कैयौँ गतिविधि यस्ता भएका छन् जोसँग म सहमत नभएर नै
राजनीतिक र वैचारिक सङ्घर्ष गरिरहेको छु। यो मेरो कुनै केपी ओलीजी या म कुनै व्यक्तिप्रतिको कुनै पूर्वाग्रह या कसैसँग यसमा मलाई पद चाहियो यहाँ त्यहाँ केही पनि होइन मेरो। तर जस्तो उदाहरणको लागि तपाईँलाई एउटा भनौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा उदाहरणको लागि त्यत्रो कार्यदल बन्यो, त्यो कार्यदल बनाउने त पुष्प दाहाल प्रचण्ड र केपी ओलीजी नै हुनुहुन्थ्यो नि त, उहाँहरू दुइटा अध्यक्ष हुनुहुन्थ्यो नि। त्यत्रो झलनाथ खनालजी जस्तो वरिष्ठ नेता, उहाँ पूर्व प्रधानमन्त्री, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली जस्तो व्यक्ति मसहित रहेर कार्यदलको हामीले प्रतिवेदन दियौँ भने, तर त्यसलाई छलफलै गर्न दिएन नि कुनै पनि कमिटीको, संसदमा पनि छलफल गर्न दिएन। राति हल्ला गरेर जबरजस्ती पेरेर त्यो सम्झौता गर्नु, म के भन्ने नाथे, मेरो कुनै अमेरिका कसैप्रति पनि पुग्रा होइन, म के भन्ने नाथे भने यसका दफा दफा म देखाउँछु यहाँहरूलाई, यी दफा नेपालको हितमा, नेपालको कानुन मिस, नेपालको आत्मनिर्भरको अधिकारको विरुद्ध छन् कि छैन उदाहरणको लागि। तर उहाँहरूले त्यसमा जबरजस्ती आफ्नो चाहिँ सत्तालाई सर्वसत्तावाद जस्तो बनाएर उहाँहरूले काम गर्नुभयो उदाहरणको लागि। त यस्ता कुराहरूप्रति मेरो विमति छ। त्यस्तै जस्तो पार्टीको व्यवहारिक कुरा गर्नुहुन्छ भने पार्टीका महाधिवेशन भए विभिन्न स्तरका, त्यहाँ केन्द्रबाट अमुक व्यक्ति फलानुलाई बनाउने हो भने हुन्छ, नभए हुँदै हुँदैन। 7-8 दिनसम्म अधिवेशनमा त्यहाँ मान्छे त्यो प्रतिनिधिहरू विरक्त लागिसक्यो, उनीहरूलाई अस्त व्यस्त भइसक्यो, खर्च बढिसक्यो, तर अमुक अमुक नेताहरूले माथिबाट जबरजस्ती गरेर, जबकि जनताको बोधले जनवादको सिद्धान्त विपरीत छ त्यो, त्यस्तो गर्यो र कैयौँ ठाउँमा टिका लगाउने, धम्की दिने, जस्तो तपाईँलाई पछिल्लो चरणको थाहा हुनुपर्छ, यहीँ पनि यो एउटा सामान्य सांस्कृतिक कार्यक्रममा यो प्रज्ञामा भएको थियो केही दिन अगाडि। त्यहाँ भीम रावललाई बोलाइयो भने तिम्रो पार्टी कमिटीको त्यो सुदूरपश्चिम प्रदेश सम्पर्क कमिटी त्यो विघटनै गरिदिन्छ पनि भनेछ हो। यस्ता क्रियाकलापहरूप्रति मेरो सहमति छैन। अब उहाँहरूले कसलाई मान्छेलाई माथि भन्नुभयो, अब माथि भने अब सत्य अलि जसको हातमा अधिकार छ त्यही त होला नि उहाँहरूले माथि भने होइन। मैले यो राजनीतिलाई पदसँग जोडेको छैन, सम्मानसँग पनि जोडेको छैन। केपी ओलीजीसँग या माधव नेपालजी कसैसँग पनि मेरो व्यक्तिगत रूपमा उहाँहरूलाई सम्मान गर्छु, मेरो कुनै रिस राग मनमा दोष केही पनि छैन। तर कुरा के छ भने कम्युनिस्ट पार्टी भनेर नाम दिएछ नि उहाँहरूले, मेरो पार्टीको नाम त अझ नेपाल कम्युनिस्ट पार्टीले नपुगेर मार्क्सवादी लेनवादी पनि छ, प्रचण्डजीले त माओवादी झन्डै हुनुभएको छ, त्यो कहाँ गयो त्यो मार्क्सवादी लेनवाद। अनि हाम्रा जुन महाधिवेशनले नेपालको हित, नेपाली जनताको हक, हित र आर्थिक समृद्धि, अर्थतन्त्रको जुन दिशा, संस्कृतिको जुन दिशा निर्धारण गरिरहेको छ, त्यसप्रति कुनै पनि मतलब छैन अहिले। त्यसैले मैले यो पद र मान होइन कि हामीले जुन एउटा देश जस्तो बनाउँछौँ भनेका छौँ आजको प्रतिस्पर्धी विश्वमा, त्यतातिर पाइला चाल्ने कि नचाल्ने, त्यतातिर स्पष्ट दृष्टिकोणका साथ अगाडि बढ्ने कि नबढ्ने, मेरो कुरा त्यहाँ छ। अब यसमा जो माधव नेपालजी भनौँ, अब तपाईँले उहाँको सन्दर्भमा कुरा गर्नुभयो, उहाँसँग मैले भेट्न नहुने केही पनि छैन, म भेटि पनि राखेँ अहिले, हालसालै त मेरो भेट भएको छैन, तर अलि अगाडि मेरो उहाँसँग भेट भएर यी विषयमा मैले छलफल पनि गरेको थिएँ होइन। मैले हाम्रो पार्टीका अध्यक्ष केपी ओलीसँग पनि च्यासलमा भेट भएको 2 घन्टा, फेरि भेटौँ भन्नुभयो, त्यो भेट भएन। उल्टै अहिले सुदूरपश्चिम प्रदेश यो सम्पर्क कमिटीले आयोजना गरेको कार्यक्रममा मलाई आमन्त्रण समेत गरिनँ, त्यहाँ भीमरावलाई बोलाएपछि कमिटी नै टिभी भिड्छ भन्यो भनेर मैले अघि भनिसकेँ। त्यहाँ कार्यदल पनि बनाएको थियो, त्यसले जम्मा जम्मी मसँग एकचोटि कुराकानी गर्यो, त्यसपछि केही गरेन, त्यो नाटक रहेछ खालि, देशको कार्यकर्तालाई हामीले कुरा गरिरहेछौँ नि भनेर देखाउने एउटा नाटक रहेछ भन्ने आजकल मलाई त्यो लागेको छ होइन। त्यसकारण मैले यी कुनै पनि कुरालाई मैले पदसँग जोडेको छैन। मेरा राजनीतिक वैचारिक कुराहरू जो मैले यो पार्टीको सदस्य हुँदा संसद हुँदा संविधान अनुसार मैले शपथ खाएँ, देशको हितमा म काम गर्ने, कसैको मलाई हिजा धक नमाने काम गर्ने भनेर मैले भने, त्यसमा दृढतापूर्वक अडेर तपाईँहरूका धारणा स्पष्ट के हुन् त, राष्ट्रियता सम्बन्धी के हुन्, अर्थतन्त्र सम्बन्धी के हुन्, शिक्षा, स्वास्थ्य, सञ्चार, कूटनीति, परराष्ट्र नीति, आदि ठुल्ठुला देशहरूका सम्बन्ध के हुन् त, जो जसरी ठुल्ठुला देशले आफ्नो राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर सञ्चालन गर्छ, तपाईँहरू सञ्चालन गर्ने कि नगर्ने। अनि त्यसमा व्यवहारिक कुरा त मैले भनिहालेँ, 1950 सन्धिदेखि लिएर एमसिसी, नागरिकता, थुप्रै कुराहरू छन् यसमा, राष्ट्रिय सुरक्षा नीति आदि हो। त्यसमा स्पष्ट विचारहरू मैले अब नबुझेको हो कि मैले राम्ररी नसुनेको हो, मैले पाएको छैन। अब त्यो पाएँ भने म कुनै पार्टी विशेष या हाम्रो पार्टी अध्यक्ष त झन् मेरो कुनै दुर्भाव हुने कुरै भएन, मेरै पार्टीको अध्यक्ष उहाँ प्रधानमन्त्री हुनुहुन्छ, माधव नेपालजी प्रधानमन्त्री, म गृहमन्त्री थिएँ, उहाँसँग राम्रो सम्बन्ध 35 सालदेखि म सङ्गत गरेको, मेरो केही भने कुरै भएन। झल्लाजीको म राजनीतिक सल्लाहकार हुँ, हेर्नुहोस् 48 सालमा उहाँसँग मेरो झन् राम्रो सम्बन्ध छ, व्यक्तिगत केही छैन, प्रचण्डजीसँग मतलब धेरै नजिक भएर मैले काम गरेँ, मेरो केही पनि छैन कसैसँग, तर उहाँहरूसँगको व्यक्तिगत सम्बन्ध आफ्नो ठाउँमा होला, तर देशको राजनीति र देशको हितमा उहाँहरूका धारणा के हुन् त्यो हुनु पऱ्यो नि। खालि सत्ताको लागि, खालि पदको लागि, खालि विदेशीहरूसँग साउती अनि देशको हितलाई तिलाञ्जली दिने यस्ता कुनै पनि प्रवृत्ति र विचार
मेरो लागि स्वीकार्य छैन मान्नुहोस्। त्यही कारणले गर्दा म पार्टीभित्र पनि राजनीतिक वैचारिक सङ्घर्षमा छु, अब उहाँहरूसँग पनि गएर ठ्याक्कै मिलिराखेको अवस्था छैन। अब यो मैले भविष्यवाणी गर्न सक्दिनँ भन्नुहोस् होइन, मैले यो पार्टीमा समाजवाद आउला भनेर 50 वर्ष पर्खेँ, आत्त समाजवाद आउनु त कता कता, अब काङ्ग्रेससँग पालै पालो सरकार मिलेर खाने भन्नेमा पो नेताहरूका महावाणी सुन्न थालेँ म 50 वर्ष पर्खिँदाखेरि। राजकाज मुद्दा खेपेन कि जेल गएन कि सुदूरपश्चिम जस्तो त्यस्तो पिछडिको ठाउँबाट आएको मान्छे यहाँ कैयौँ यातना प्रताडना मैले सहिनँ कि 50 वर्ष पर्खिँदा त्यहाँ गयो। अब 50 दिन या केही हप्ता अब हेर्दा अब के आउँदो रहेछ म त्यसको विश्लेषण गरिरहेको छु। अब त्यो अहिले त म ठ्याक्क भन्दिनँ, तर देश र जनताको लागि जुन हितमा तपाईँ हामी जोसुकै पनि संविधान अनुसार पनि एउटा नागरिकको कर्तव्य अनुसार पनि सोच्न पाइला चाल्न त हामी जो पनि स्वतन्त्र छौँ नि। म देश र जनताको पक्षमा देशभक्त व्यक्ति, नेपालको राष्ट्रियतालाई सर्वोपरि राख्ने, विधि पद्धतिबाट चल्ने, विदेशीहरूसँग अमेरिका भारत चिन जापान सबैसँग राम्रो सम्बन्ध कायम गर्नु छ भने म स्पष्ट छु। तर के को आधारमा? नेपालको संविधानको धारा 51 ड अनुसार संयुक्त राष्ट्रको बडापत्र, असंहिताका सिद्धान्त, विश्व शान्तिका सिद्धान्त, पञ्चशीलका सिद्धान्त र त्यसको आधारमा नेपालको राष्ट्रिय हितलाई सबभन्दा माथि राखेर गर्ने विगतका सन्धि संहिताको पुनर्गठन गर्ने। संविधानमा के खाना लेखे त कुनै सरकारले गरे देख्नुभयो? नेकपाको 2/3 हो के गर्यो त? अनि त्यसपछि गएर अहिले कङ्ग्रेस र कम्युनिस्टको नेकपा एमालेको त सर्वशक्तिमान सरकार छ नि, अनि खोइ त के आयो त त्यो गर्छु भने आयो। त्यसैले गर्दा यी कुराहरूबाट अगाडि बढ्नुपर्छ, नेकपा एमाले सबै जो जो अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। अब कोही पनि बढेनन् भने म नेपालका देशभक्त, नेपालको राष्ट्रिय हित चाहने नेपालीहरू अगाडि आउनुहोस् न यो विषयमा भनेर म सबैलाई आह्वान पनि गर्छु। यदि भोलि देशको लागि त्यो गर्नुपर्ने स्थिति आयो, मेरो पनि आवश्यकता पऱ्यो भने राजनीति भनेको देशको जनताको लागि हो नि, त्यो कुनै व्यक्तिको चाहिँ भटाइ गर्नुको लागि कसैको अगाडि टाउको झुकाउनुको लागि गर्ने को भए त किन यत्रो परिवर्तन? के खालको गणतन्त्र दुनियाँ गरेर पञ्चायत चाहिएन, निरङ्कुशता हटाउनु पऱ्यो किन भने त? कुनै व्यक्ति विशेषको निरङ्कुशता आज पार्टीभित्र लाग्ने हो भने, अनि विगतमा फलानाको निरङ्कुशता भयो, फलानु लामो समयसम्म सरकार बस्यो किन भन्ने? अहिलेका टाउका टाउकामा बस्ने प्रधानमन्त्रीहरू कति वर्षदेखि सत्ताको अभ्यास गरिराखेका छन् त? नेपाली काङ्ग्रेसमा देख्नुभयो नि त, नयाँ पुस्ता भने नि त्यहाँका केही मान्छेहरूले परिवर्तन गर्नु पऱ्यो भनिरहेका भने भने छन्। अब नेकपा एमाले त कोही भन्दैन अहिले होइन, तर मैले त भने हो, अब भयो नि त उहाँहरूले चलाउनु भयो दोस्रो महाधिवेशनमा नेतृत्व परिवर्तन गर्नुहोस्। हाम्रो पनि हेर्नुहोस् न त हामी कसरी चलाउँछौँ, तपाईँको हेरेको त दुनियाँले देख्यो नि त। अब हामी राष्ट्रियताकोमा कसरी जान्छौँ, अर्थतन्त्रमा कसरी जान्छौँ, श्रमजीवी जनताको पक्षमा कसरी जान्छौँ? आज 1 करोड मान्छेले देश छोडेछ, ती युवालाई देशमा राख्ने कसरी? हेर्नुहोस् न त हाम्रो पनि भने हो, त्यो त उहाँहरूलाई पाच्चै भएन नि। 2-3 कुरा हुनसक्छ, हेर्नुहोस् कुनै पनि ठाउँमा जब देश सङ्कटमा जान्छ, जनताले माग गर्यो भने त्यो एउटा जनताको अभियानको रूपमा पनि अगाडि आउन सक्छ, किनभने सबैभन्दा ठुलो त जनता र देश हो नि त होइन? हामी कसैको कहिले अधीनमा नभएको देश, आज हेर्नुहोस् हाम्रा भौगोलिक क्षेत्रहरू असुरक्षित छन्, तराई डुबानमा छ, युक्रेनमा अहिले 40,000 मान्छे मऱ्यो भने आज मलाई अनौपचारिक रूपमा त्यहाँ लडाइँ लडेर आएको मेरो नजिकको मान्छेहरू थियो उनीहरू 300 मान्छे मरिसक्यो भन्छन्, भाडाका सिपाही भएर मरिरहेका छन्। आफ्नो देशमा खेतीपाती गर्ने मान्छे छैन, 1/3 जग्गा भाँचो छ, 75 लाख केही घरहरू सरकारको तथ्याको अनुसार झन्डै 5 लाख घरहरू मान्छे छैन, अनि नागरिकहरूलाई सरकारले युद्धग्रस्त क्षेत्र इजरायलमा समेत, जुन इजरायलले आफ्ना नागरिकलाई सुरक्षित ठाउँमा जाउँ भन्छ त्यहाँ नागरिकलाई पठाउँछ। यस्तो गैर जिम्मेवार काम गरेपछि त, अनि यदि जनताले ल यो भएन यसलाई रोक्नु पऱ्यो भनेर देशभक्त नेपालमा अगाडि आए, ल तपाईँको के छ, तपाईँ 7 दिने हो भने त म 7 दिन तयार छु त एउटा देशभक्त नागरिकको हैसियतले भन्न सक्छ नि त। त्यो मैले अहिले यस्तो भन्नुहोस् न, कुनै पार्टी बनाऊ सङ्गठन बनाऊ भन्ने दृष्टिकोणले भनेको होइन। यदि राजनीतिक दलहरू यस्तै गतिविधि गरिराख्ने, त्यो राजनीति भनेको सत्ताको खेल, धन सम्पत्ति थुपार्ने, आफ्ना गुट र उपगुट भएका मान्छेलाई पोस्ने, अलिकति जुन हामीले अधिकार ल्यायौँ नि नेपालको संविधानमा, तथ्य कुराको आधारमा कुनै गलत कुरा गर्यो भने त्यो गर्न पाइँदैन त भन्न पाइयो नि। जस्तो सडकहरू अस्तव्यस्त छन् देशभरि, 77 जिल्लामा यातायातको साधन पुग्ने त सडकबाट मात्रै हो नि, अनि ती सडकहरू हेर्नुहोस् त, कर्णालीको सडक हेर्नुहोस् अस्तव्यस्त, 5 दिनदेखि सेवसबै कुन लागेको छ, कहाँ छ सरकार? यस्तो हामी जसलाई महेन्द्र राजमार्ग भन्छौँ या पूर्व पश्चिम राजमार्ग भन्छौँ, त्यसको सबभन्दा सुविधाजनक भनौँ न एक प्रकारले तराईमा चितवनदेखि बुटलको बाटो हेर्नुहोस् त, म त केही समय अगाडि त यात्रा गरिरहेको थिएँ, धादिङ मलेखोरमा बसहरू खसेको हेर्नुहोस्, अन्तका बाटाहरू हेर्नुहोस् हो। यस्तो कुरो देश अस्त व्यस्त भएको अवस्थामा त जनताहरूले मिलेर लौ न यसमा सुधार गरौँ भने नेकपा एमाले भित्रकाले पनि त भन्न सक्छन्, काङ्ग्रेस भित्रकाले भन्न सक्छन्, सबै मान्छेहरू देशप्रति व्यवस्था गर्ने, खालि सत्ताकै दौडमा, खालि पैसाको पछाडि, खालि विदेशी शक्तिलाई चाकरी गरेर आफू कसरी धुन सोझाउँछु भन्ने त सबैजना त छैनन् नि त, ठुलो सङ्ख्या त त्यसको विरुद्धमा छन् नि। त त्यस्तो आवश्यकता पऱ्यो भने हामी जस्तो नागरिकले
नाइ भन्नुहुन्न भनेको मेरो, यद्यपि मैले अहिले कुनै सङ्गठन निर्माण गर्ने पार्टी निर्माण गर्ने कुरा भनेको होइन। जो व्यक्तिहरूले यो सरकारलाई हाँकिरहनु भएको छ, राज्य हाँकिरहनु भएको छ नि, उहाँहरूको विगतलाई हेर्दा त्यो सम्भावना छ भनेर कसैले पनि भन्न सक्ने स्थिति छैन। तर शङ्काको लागि उहाँहरूलाई दिएको छिन्, उहाँहरूले त योजना ल्याउनु पऱ्यो नि त। जस्तो संविधान संशोधन भन्यो, नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईवटा ठुलो राजनीतिक दल मिलेपछि त अब ठुलो शक्ति भयो। त त्यस्तो ठुलो शक्तिले उहाँहरूले जुन राति वार्ता गर्नुभयो, रामेश्वर थापाज्यू घरमा गऱ्यो भने शेरबहादुर देवाजीले आफै घोषणा गर्नुभएको छ, त्यसमा म अलिकति भन्न चाहन्छु एउटा कुरा अहिले भन्नुहोला। त उहाँहरूले व्यवस्थित रूपमा हामी संविधानको यो धारा, नेपालको राष्ट्रिय हित, नेपाली जनताको हक अधिकार या सहभागिता जे जेको लागि भन्नुहुन्छ, हामी यहीँ संशोधन गर्छौँ है जनता हो, तपाईँहरू के छ भने भनेर ल्याएको छ त। उहाँहरू के भन्नुहुन्छ भने त्यो संविधानका कई प्रावधानहरू यदि कतै कुनै परिवर्तन गर्नुपर्ने अवस्था आएछ भने सबैसँग सल्लाह गरेर जान्छौँ। त्यो त कस्तो हो भने फलानु व्यक्ति यदि ठुलो भएछ र बाँचेछ भने र ऊ पढेर उसले यस्तो गरेछ र उसले जागिर खाएछ भने त्यसपछि घरको उसको सम्पन्नता भएछ भने उसले मोटर किन्ला भने जस्तो हास्यास्पद तर्क भयो भने मैले यसो भन्दाखेरि उहाँलाई रिस उठ्ला। तर ठोस रूपमा ल्याए भए त म त ए त्यसमा राय दिन्थेँ नि। एक दोस्रो स्थिरताको कुरा मैले भनिहालेँ, स्थिरता होइन जुन पहिले सत्ताको लागि खेल्थ्यो त्यति देखिन्छ अहिले पनि। तपाईँ गण्डकी हेर्नुहोस्, कोसी हेर्नुहोस्, लुम्बिनी जहाँसुकै। अर्को कुरा तपाईँलाई हिँडेर म एउटा गम्भीर ध्यान आकर्षित गराउँछु सम्पूर्ण नेपालीहरूको, सुदूरपश्चिम बजेट विहीन भएको आज कति 1.5 महिनाभन्दा बढी भइसक्यो। जो क्षेत्र नेपालको सबभन्दा पिछडिएको क्षेत्रमध्ये एउटा आर्थिक विकासको दृष्टिकोणबाट, अब त्यहाँ नेकपा एमालेको अर्थमन्त्रीले आफै बजेट ल्याएको, अर्थमन्त्री नेकपा एमालेकै हो, अनि अहिले नेकपा एमाले त्यहाँ सरकारमा छ, अनि त्यस्तो पिछडिएको क्षेत्रलाई आज कर्मचारीको तलब छैन, कार्यालयमा खर्च गर्ने पैसा छैन, विकासको खुरी छोडिदिनुहोस्, अनि के गरे यही हो त, अनि यो दुईवटा ठुलो पार्टी मिलेर गर्ने भनेको यही हो। अनि यस्तो कुरालाई नेपाली जनताले ताली बजाएर स्वागत गरिदिनु पर्ने एक, यो विकास आर्थिक सुशासनको तपाईँले जुन कुरा गर्नुभयो त्यो, अब मैले संविधान संशोधनको कुरा भनिहालेँ, त्यो ठोस रूपमा आएकै छैन। अब हामी स्थिरता दिन्छौँ भन्ने कुरा मैले भनिहालेँ, अब आर्थिक विकास र अरू अरू राम्रा काम गर्छु भनेको त उहाँले न्यूनतम कार्यक्रम ल्याउँछौँ भन्नुभयो नि होइन, अहिलेसम्म आयो त, अनि त्यो न्यूनतम कार्यक्रम नआइकन उहाँहरूको त्यो उद्देश्य अनुसार मन्त्रालयहरूले मन्त्रीले काम गर्छन् भने हामीले पत्याउने कसरी? कुनै पनि दुईवटा पार्टी मिलेर एउटा नयाँ ढङ्गले, यी त विपरीत सिद्धान्त भएका राजनीतिक दल हुन्, जसरी उत्तरी ध्रुव र दक्षिण ध्रुव हुन्छ चुम्बक एक ठाउँमा मिल्दैन नि, सिद्धान्तको हिसाबले यस्तै हो यो, एउटाले अर्कोलाई समाप्त नगरी अर्काको प्रणाली नै आउँदैन, यथार्थ कुरा यही हो। तितो लाग्ला कसैले, शेरबहादुर देवाजीले रामेश्वर थापाजीको पुस्तक विमोचनका क्रममा उहाँकै शब्दमा है, मेरो शब्द होइन, ओलीजी र मेरो बिचमा न हामीलाई नजिक ल्याउने काम, यो गठबन्धनको गर्ने सरकारको काममा रामेश्वर थापाजीको ठुलो योगदान छ, म टाढ्दिनँ। यो लुकाएर लुक्ने विषय होइन, उहाँको शब्दै प्रयोग गर्नु जस्ताको जस्तै, यो लुकाएर लुक्ने विषय होइन, आगामी दिनमा पनि उहाँले यस्तो गर्दै जानुहोस्। अब आधा राति अनि सरकार बनाउने उहाँहरूलाई एक ठाउँमा ल्याउने को रहेछ त? अनि मैले बुझेको यो बहुदलीय व्यवस्थामा, नेपालको संविधान बनाउँदा म दुइटै संविधान सभामा थिएँ, यी नेताहरू सबैले त्यो संविधानमा हस्ताक्षर गर्नुभएको छ, हामीले बुझेको के हो भने जनता सार्वभौम, सरकार बनाउने नबनाउने कोसँग एकता गर्ने नगर्ने काम नीतिगत निर्णय सम्बन्धित राजनीतिक दलले गर्छ, त्यो दलका दल पनि दल सम्बन्धी ऐन छ नि, नेपालको संविधानको धारा 269 मैले अघि भनिसकेँ, त्यसले राजनीतिक दल निश्चित दर्शन सिद्धान्त र नीतिको आधारमा चल्नुपर्छ, घोषणा पत्र जारी गर्नुपर्छ, त्यहाँ जे लेखा छ त्यसको लागि काम गर्नुपर्छ, उसले जससँग जुनसुकै मिलेर जति बेला सत्ता बनाउने कुरा त्यो संविधानको धारा 269 विपरीत छ। अनि तर शेरबहादुरजीले स्वयं त्यस्तो भन्नुभयो र हाम्रा वर्तमान प्रधानमन्त्री एमालेका अध्यक्ष ओलीजीले के भन्नुभयो भने हो त्यहाँ उहाँको घरमा बसेर हामीले यो सहमति गरेको भने त्यसको पुष्टि गरिदिनु भयो उहाँले पनि, शेरबहादुरजीले भनेको। अब भन्नुहोस् एकजना व्यवसायीले सरकार बनाउने भत्काउने काम त एकजना व्यवसायले गर्दो रहेछ भने देखि देखेन, अनि त्यो भनेको जनता सार्वभौम हुन्, अनि राजनीतिक दलले आफ्नो सिद्धान्त अनुसार निर्णय गर्छन् र ती सार्वभौम जनताको भावना अनुसार पार्टी चल्नुपर्छ र अन्तिम निर्णय संसदले गर्छ भन्ने कुरा मेल खाए त, अनि सरकार बनाउने भत्काउने त एकजना व्यवसायले गरिदिनु सक्दो रहेछ त राति 12 बजे भन्ने कुरा देखि देखेन। अनि यो मैले भन्नै पर्दैन, यसले के तर्क शेरबहादुरजीको भनाइले कता लैजान्छ त भन्दाखेरि नेताहरू त एक दुईवटा ठुला पुँजी भएका मान्छेहरू त्यसको पछाडि के छ कसो छ त्यो उहाँहरूलाई थाहा होला, त्यसको मुठीमा जान सक्दो रहेछन् भन्ने कुरा त मान्छेलाई पर्ने भयो कि पर्ने भएन। पहिले मेरो अनुभवको बारेमा यो श्रोता दर्शक आदरणीय दर्शक श्रोतालाई सजिलो पर्ला,
म यो पार्टीको लामो 3 दशक लामो त्यो मात्रै काम गरे होइन कि म कुटनीति शास्त्र अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी मात्रै होइन कि मैले संयुक्त राष्ट्रसङ्घ प्रणालीमा समेत काम गरेको छु। मैले महाद्वीप संयुक्त राष्ट्रको महासभा, त्यस सुरक्षा परिषद, त्यस्ता कयौँ बैठकहरूमा मैले भाग लिएको छु। अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीका थुप्रै मैले महाधिवेशन सम्मेलनमा भाग लिएको छु। यो भन्नुको अर्थ मैले आफ्नो अलिक बढाइचढाइ गर्नु खोजे होइन कि मैले मेरो सबै अनुभवबाट सैद्धान्तिक र व्यवहारिक ज्ञानको आधारमा कुनै म त्यो आधारमा मेरो विश्लेषण के छ भने आरजू देउबा राणाजी जुन उहाँ भारत जानुभयो उहाँलाई त्यहाँका प्रधानमन्त्रीले भेट्ने, परराष्ट्र मन्त्रीले भेट्ने, उहाँलाई सम्मान गर्ने, मिठो मिठो खान दिने, राम्रो बिस्तारामा सुत्नु दिने, राम्रो होटलमा राख्ने, सम्मान दिने कुरा यो देशको नागरिकको हैसियतले मेरो देशको परराष्ट्रलाई राम्रै गरेछ धन्यवाद भन्छु म पहिलो कुरा। एक दोस्रो जहाँसम्म यहाँ जसरी ढोल पिटिँदैछ नि यो ढोल प्रायोजित ढोल हो, यसको कुनै अर्थ छैन। किन अर्थ छैन भने कुनै पनि परराष्ट्र मन्त्री होस् या प्रधानमन्त्री होस् कुनै पनि देशमा गएर उसलाई जतिसुकै सम्मान होस् निजले देशको लागि के गरेर ल्यायो भन्ने कुरा नै कुटनीतिको सबैभन्दा मूल्याङ्कन गर्ने विषय र मापदण्ड हो। जस्तो आरजू देउबा राणाजी भारतमा जानुभयो, भारत र नेपालको बिचमा धेरै लामो समयदेखि केही विषयहरू एकदमै विवादास्पद रूपमा रहेका छन् र नेपालको हितलाई अप्ठ्यारोमा पारेका छ। एक एकदमै डरलाग्दो व्यापार घाटा। दुई 1950 असमान सन्धि जुन मनमोहन अधिकारी भारत भ्रमण गर्दा 1952 उहाँको भ्रमण दलमा म पनि थिएँ, भारतका पिभी नरसिंह रावजीसँग वार्ता हुँदा यो 1950 सन्धिको पुनरावलोकन गर्ने कूटनीतिक सहमति भएको थियो, सफलता भनेको त्यो। तर पछिकाहरूले त्यसलाई पनि खाइदिए, बाबुरामजीले प्रबुद्ध व्यक्ति समूहको भनेर उताको कार्यसूची यहाँ बोकेर ल्याएर अनि त्यसलाई अगाडि बढाइयो अनि त्यो रिपोर्ट दुईवटा देशका जब कार्यदलमा रहेका व्यक्तिहरू भएपछि त त्यो प्रतिवेदन तयार हुँदाखेरि त सँगै दुई देशका प्रधानलाई बुझाउनु पर्ने हो नि, घुमाइयो त्यहाँ। पहिले भारतका प्रधानलाई बुझाउने अनि यहाँ बुझाउने भने भारतको प्रधानले बुझिदिनु भने सिद्ध मनमोहन अधिकारीजीले 1950 असमान सन्धिको पुनरावलोकन गर्ने भन्ने कुरालाई यसरी तुवाइयो उदाहरणको लागि होइन। अब आरजू देउबा राणाजीले के चाहिँ गरेर आउनुभयो त 1950 सन्धिको त्यो कुरा गरेर आउनुभयो कि हाम्रो तराईमा डुबानुहुन्छ त्यो गरेर आउनुभयो कि भारतबाट आउने हाम्रो सर्वोच्च अदालतले विषादीको परीक्षण गर्ने भनेको छ तपाईँ हामी विषादीको तरकारी माछा मासु फलफुल खाइरहेका छौँ त्यो गरेर आउनुभयो कि स्वयं जुन ठाउँ जुन प्रदेशको व्यक्तिसँग बिहा गर्नुभएको छ उहाँले शेरबहादुर देउबाजी डडेलधुराको त्यही सुदूरपश्चिम प्रदेशको म पनि बासिन्दा हुँ अछामको त्यही ठाउँमा दार्चुल्लाको लिम्पियात्रा लिपुले कालापानी भारतीय सेना बसिया छ त्यसमा वार्ता गरेर आउनुभयो कि प्रबुद्ध व्यक्तिसँगको प्रतिवेदन भारतले बुझ्ने कुरा गरेर आउनुभयो कि उहाँले गरेर चाहिँ के आउनुभयो त भारतका गाडीहरू 18 चक्केदेखि लिएर सारा गाहाउँहरू राजमार्ग भत्काएर निर्बाध हाम्रो देशभरि हिँडिरहेछन् नेपालको गाडी भारतमा प्रवेश गर्न पाउँदैन। हामी त दुइटा सार्वभौम देश हौ नि पारस्परिक हितको रूपमा कुरा गर्नु त्यो भनेर आउनुभयो कि अहिले मैले चर्चा एउटा के कुरा सुन्यो भने भर्खर आज समाचार माध्यममा उहाँले भैरवको जुन अन्तर्राष्ट्रिय विमानस्थल छ त्यो पश्चिमबाट आउने जहाजलाई भारतको हवाई क्षेत्र प्रयोग गर्न दिनुको लागि प्राविधिक क्षेत्रमा वार्ता गर्ने अरे भनेर भएको कुरा भनेर भन्नुभयो। तर म यहीँबाट कुटनीति शास्त्रको विद्यार्थीको हैसियतले भन्छु ती कुराहरू कि त त्यो संयुक्त वक्तव्यमा आउनु पऱ्यो कि दुईवटा परराष्ट्र मन्त्रीले चलन छ आजकल कुटनीतिमा अनि सञ्चारकर्मीहरूलाई अगाडि राखेर दुईजनाले बोल्ने चलन हुन्छ त्यो बोल्दाखेरि एउटाले म हाम्रो यस्तो यस्तो सहमति भएको छ भने अर्कोले हो भन्छ त्यो भएको छ कि कोही विज्ञप्ति निस्केको छ कि कोही दुइटाको वार्ताको बैठकको निर्णय छ कि म आरजू देउबा राणाजीलाई नेपाली जनताको तर्फबाट सोध्न चाहन्छु छ कि केही म त केही पनि देख्दिनँ। अनि कसैले कसैलाई सम्मान दिएको भरमा प्रशंसा गर्ने हो भने श्रीतिन मोहन शमशेरको भ्रमणलाई पनि ढोल पिटाएर यहाँ बाजा बजाउनु पऱ्यो आज हामीले त्यति बेला 1950 सन्धि गर्दा श्रीतिन भारत भ्रमणमा जाँदाखेरि त श्रीतिन मोहन शमशेरले भनेछ मलाई त्यहाँ आउने हो भने कति 31 तोप कि कति तोपको सलाम चाहिन्छ भनेछ राणा त्यति बेला। अनि नेहरूले के भनेछ अरे भन्दाखेरि मैले पढेको एक ठाउँमा ल त्यो 1950 सन्धिमा हस्ताक्षर गर्नु भन्नु जे जे चाहिन्छ जति तोपको सलाम भए पनि बजाउनु। अनि त्यस्तो सम्मान त देश पनि खाँदो रहेछ नि अर्को शेरबहादुरजीकै पनि सम्झना दिलाउँछ स्वयं जोसँग उहाँले बिहा गर्नुभएको छ आरजू देउबा राणाजी जसको पत्नी हुनुहुन्छ उहाँ भुटानी शरणार्थी समस्या चरम भएको होला मलाई सबै कुरा थाहा छ म त भुटानी शरणार्थी झापा आउँदा हेर्न गएको सुरुमै उहाँ भुटान भ्रमण जानुभयो गृहमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउबाजी उहाँको सम्मान यति गर्यो भुटानले भरे भुटानको इच्छाअनुसार हस्ताक्षर गरेर आएर नेपाललाई बल्झाएर आउनुभयो। त्यो देशको हितमा के परिणाम आयो भन्ने कुरा त्यसको मापदण्ड हो। म आरजू देउबा राणाजीले के लिएर आएको म केही पनि देख्दिनँ त्यसैले धेरै ढोल फिटाउने कुरा यो प्रायोजित जस्तो लाग्छ मलाई खोइ त्यो त उहाँलाई नै थाहा होला मलाई जानकारी छैन किनभने फेरि नेपालको एउटा कुरा छ नेपालको त्यो कुरा जो त्रुटिपूर्ण छ कुनै पनि देश सार्वभौम देश
प्रधानमन्त्री हुने बित्तिकै अमुक देशमा गएर पहिले भ्रमण गर्नुपर्छ भन्ने जुन यहाँ बनाइएको छ नि, यो नै नेपालको सार्वभौमसत्तालाई सीमित गर्ने षड्यन्त्र हो। यो जस्तो कहिलेकाहीँ हामी कुनै एउटा ठुलो मुख्य ठुलो मन्दिरमा गएपछि त्यसका शाखा देवता हुन्छन् क्या वरिपरि, अनि मुख्य देवता को दर्शन गर्न जानुभन्दा अगाडि अनि त्यो सानातिना देवताहरूलाई पनि सबैलाई भेटी चढाउँदै जानुपर्छ होइन, अनि त्यो मुख्य देवतालाई चाहिँ दर्शन गरेपछि मात्रै अनि एउटा खास काम गर्नुपर्ने हुन्छ। अनि नेपालको राजनीति त्यस्तो हो। भारत त अङ्ग्रेजहरूको कैयौँ वर्षसम्म उपनिवेश बन्यो, नेपाल बन्यो कहिल्यै, नेपाल स्वाधीन स्वतन्त्र देश होइन, भारत 1947 मात्रै स्वतन्त्र भएको हो कि होइन मैले भने हो नि होइन। अनि नेपालका प्रधानमन्त्रीले भारत भ्रमण नगरी कुनै जान नपाउने, पुष्पकमल दाहालजीले त्यस्तै गर्नुभयो, केपी ओलीजीले त्यस्तै गर्नुभयो, अब गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाजीको त कुरै नगरौँ। त्यसैले यो भारतमा को प्रधानमन्त्री या भारतमा केपी ओलीजीलाई निम्ता गरे कि गरेन भन्ने कुरा महत्त्वपूर्ण हुँदैन कुटनीतिमा। कुटनीतिमा महत्त्वपूर्ण कुरा के हुन्छ भने केपी ओलीजीले भारत भ्रमण गर्न यदि चाहनुभयो भने के को लागि विषय महत्त्वपूर्ण हुन्छ, त्यो एक दिनको लागि किन्नुहोस्, एक घन्टाको लागि किन्नुहोस्। जस्तो भारत र नेपालको बिचमा अहिले नेपालको तराई डुबान्छ, अन्तर्राष्ट्रिय कानुन विपरीत 10 गजामा भारतले त्यहाँ मिचेको छ र नेपालको सिमाना पारिपट्टि पनि कैयौँ प्राकृतिक नदीको बहावलाई रोकेको छ, अझ उल्टो कोशी उच्च बाँधको भित्रभित्रै यहाँ काम गरेर हाम्रो नेपालको 1000 बिघा जमिन डुबान गर्ने यहाँ भित्रभित्रै काम गतिविधि भइरहेको, बाहिर छापाहरूले ल्याएको छ। जबकि हाम्रो कोशी बाँध त्यत्रो 2011 सालको कुरा, त्यो बेला भारतले तिर्ने भनेको मुआवजा 13,000+ बिघा अधिग्रहण गरेकोमा 7,000 अहिलेसम्म मुआवजा दिएको छैन हो। त्यो कुरा यस्ता कैयौँ जो कुरा छन्, दुईवटा असल छिमेकी हुनुको लागि दुईवटा सार्वभौम समानताको आधारमा पारस्परिक हितको आधारमा एकले अर्कालाई मर्का नपार्ने गरी कुराकानी गर्ने, असमान सन्धिसुताबाट मुक्त गर्ने र एकदम राम्रो सुमधुर सम्बन्ध कायम गर्ने हो। त्यसको लागि कसैले भ्रमण गर्यो भने नेपाली जनताले पनि त्यसमा चासो सरकार राख्ने ए हो रहेछ भन्ने, अब नभए भ्रमणको लागि भ्रमण अनि कसैको अगाडि झुक्नुको लागि कसैले भ्रमण गर्छ भने त्यो निम्तो दिए पनि के नदिए पनि के, भ्रमण गरे पनि के नगरे पनि के, उल्टै आजसम्म नेपालका प्रधानमन्त्रीको भार भ्रमण हुँदा नेपालमा कस्तो खालको मानसिकता हुने गरिरहेको छ भने ल फलानु प्रधानमन्त्री र परराष्ट्र त जानु अब के सुन्थ्यो र आउने हो, कस्तो असमान सन्धिमा सही गर्ने हो। नेपालमा त त्यो स्थिति छ त अहिलेसम्म, नेपाल भारत प्रस्त भए होइन, नेपालका केही मानिसहरू भए पहिले एक, दोस्रो यो सरकारमा जो प्रधानमन्त्री हुने मान्छेहरू खास गरी बहुदलीय व्यवस्था आइसकेपछि तीव्र छ, यो 7 सालदेखि 15 सालसम्म पनि यस्तो गतिविधि थियो। जस्तो मातृकाले मातृका प्रसाद कोइरालाले नेपालको उत्तरी सीमामा ल्याएर भारतीय सुरक्षाकर्मी राखिदियो, जसलाई भारतीय चेकपोस्ट भनेर नामाकरण भयो। त्यही बेला हो यो कालापानी र लिम्पिया धुराबाट त्यो चेकपोस्ट अर्को ठाउँको हट्यो, कृतनीति विष्ट प्रधानमन्त्री भएको बेलामा त्यहाँको एउटा बाँकी रहेको त्यसै बेलाको हेर्नुहोस् त्यो थपाइ राख्ने इतिहास। त्यसकारण नेपालमा के भयो भन्दाखेरि यो के जो प्रधानमन्त्री हुने व्यक्तिहरू छन् उहाँहरूको त्यो दिमाग मत त उहाँहरूले नेपाली जनताले हालेको मतबाट उहाँहरू सांसद हुनुभयो, तर उहाँहरूका गतिविधि कस्ता देखिए भने म प्रधानमन्त्री हुने कुरा सत्तामा टिकिरहने कुरा भारतका अमुक अमुक व्यक्तिलाई एकदमै खुसी पारिसके पारिराखेपछि मात्रै सम्भव छ, नभए सम्भव छैन भन्ने उहाँहरूको त्यो मनस्थिति देखिन्छ। त्यो मनस्थितिले गर्दा भारतको प्रधानमन्त्री उहाँ त्यहाँ खालि सोचे पनि नसोचे पनि मागे पनि नमागे पनि आफै यहाँ नपसार पर्ने आफै त्यस्ता गतिविधि गर्ने गरेको छ, यो आपत्तिजनक छ, यो नेपालको संविधान विपरीत र दुईवटा सार्वभौम मुलुकको एउटा मान्यता विपरीत छ यो। त्यो कारणले गर्दा यस्तो गतिविधि व्यक्तिका चरम स्वार्थहरू, त्यो पनि सत्ता स्वार्थ धनको स्वार्थ, यो कारणले गर्दाखेरि यो भएको हो। नेपाली जनताले देशभक्तिपूर्ण रूपमा यस्तो कुरा नगर, मैले मलाई व्यक्तिगत सोध्नुहुन्छ भने भारतसँग राम्रो सम्बन्ध कायम गर्नुपर्छ, चिन्न भारत हाम्रो छिमेकी हुन् नि, नराम्रो सम्बन्ध मैले भने होइन, तर आफै बेलायती साम्राज्यवादको एउटा पीडित भारतले अर्को देशमाथि थिचोमिचेर हस्तक्षेप गर्ने कुरा त सोच्नु भएन नि, आफै त्यत्रो वर्ष पीडित भएको देशले अनि अर्कामाथि त्यस्तो सोच्ने हो त। जस्तो असमान सुनिश्चौता हटाउँ, अन्तर्राष्ट्रिय कानुनअनुसार सिमाना नियमन गरौँ, एकअर्काको देशमा कसैका सैनिक हामी नराखौँ, व्यापार पारस्परिक हितको आधारमा गरौँ, म स्वागत गरिहाल्छु नि, भारतसँग त्यो सम्बन्ध नराम्रो गर्नुपर्छ, भारत शत्रु होइन मेरो भनाइ, तर जसरी भारतले मेरो भारत मैले अमेरिका रुस जहाँसम्म मेरो राष्ट्रिय हितको लागि मैले काम गर्नुपर्छ भन्ने ठान्छ, चिनले ठान्छ अनि नेपालीले ठान्दा फलानु भारत विरोधी फलानु यस्तो भनेर यहाँका केही दलालहरू देशभक्त नेपाली जनताको आवाजले कुल्चिन खोजिराखेका छन्, किनभने ती कोही व्यापारिक स्वार्थ लिइरहेछन् त्यस माध्यमबाट, किनभने भारत त ठुलो बजार भयो नि,
कोही त्यो लगानीका अवसर लिइराखेका छन्, कोही चाहिँ हाम्रो सत्ता त त्यहाँका हजुर सरकार त सरकार छ, गुप्तचरहरूसँग समेत मिलेर फाइदा हुन्छ भनेर पनि गतिविधि भएका त हामीले सुनेका छौँ नि त। यो एकदमै गलत हो हेर्नुहोस्। यो कुनै पनि सार्वभौम मुलुकका स्वतन्त्र नागरिकको लागि लज्जाजनक कुरा हो यस्तो गर्ने कुरा। तर नेपालमा दुःखका साथ भन्नुपर्छ, यस्ता गतिविधि देखा परेका छन्। यस्ता गतिविधिलाई रोक्नको लागि नेपाली जनताले भारतहरूलाई, भारतका शासक त्यहाँका प्रधानमन्त्रीहरूलाई पनि भन्नुपर्छ, हामी दुई देशको बिचको सुमधुर सम्बन्ध गर्नुको लागि हामी संयुक्त राष्ट्रसङ्घका पञ्चशीलका सिद्धान्त अनुसार पारस्परिक लाभ हित सम्मानको आधारमा चलाउनु भन्नुपर्छ। त्यसो भएपछि म पनि स्वागत गर्छु हेर्नुहोस्। मेरो कुनै देशसँग हामी न्यु खोज्नुपर्छ भन्ने भने कदापि होइन, कुटनीतिलाई म राम्ररी बुझ्दछु हेर्नुहोस्। अन्तर्राष्ट्रिय विमानस्थलमा कति देशका ठुला ठुला सैनिक जहाजहरू कहिले कहिले उहरूले हेर्नुहोस्, त्यो कुटनीतिको मात्रै उपस्थिति होइन। मैले त्यसै बेला के भनेको थिएँ भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग हस्ताक्षर गऱ्यो भने यसले बाह्य सैनिक उपस्थिति नेपालमा निम्त्याउँछ भनेको थिएँ। त्यो मेरो पूर्वाग्रह थिएन। मेरो अमेरिकनहरूलाई पनि मेरो भने आग्रह के हो भने, तपाईँहरू हाम्रो अमेरिका महान बनाउँछु, हाम्रो देशको हित भन्नुहुन्छ, हाम्रो जस्तो सानो देशलाई आफ्नो आत्मनिर्णयको अधिकार र हाम्रो हितको सम्मान गर्नुहोस् न। तपाईँहरू किन हाम्रो कानुनभन्दा माथि तपाईँको कानुन हुने, किन तपाईँको हितभन्दा पर्दा हामीले अरू तपाईँका त कति देशमा शत्रुता होला, तपाईँका शत्रुलाई हाम्रो शत्रु किन मान्नुपर्ने हामीले, त्यो आवश्यक छैन नि। यस्ता कयौँ कुराहरू मैले उठाएको थिएँ र त्यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौता जुन गरियो त्यसका जुन दफाहरू छ त्यसलाई कार्यान्वयन गर्ने सम्झौता, स्वयं युवराज खतिवडाजी अर्थमन्त्री हुनुहुन्थ्यो त्यति बेला मेरै पार्टीको, त्यो पढ्नुहोस् त कस्तो छ। अनि यो एमसिए नेपाल भन्नेले मन्त्रालयसँग गरेको सम्झौता पढ्नुहोस् त दुई देशको बिचको जस्तो। अनि अहिले अब कार्यान्वयन हुने भनेको छ, कार्यान्वयन भएको एक वर्ष भयो के भयो भनेर अस्ति कार्यक्रम भएको छ, त्यो कार्यक्रममा हेर्नुहोस् त अमेरिकनहरूको त्यहाँ उपस्थिति छ, अनि नेपालको योजना भन्ने, अनि सबै उताबाट आएर यहाँ निर्देशन दिएको दिए कार्यालय पाँच तारे होटलमा, नेपाल सरकार कार्यालय पाँच तारे होटलमा हुन्छन्, घर नभएर कि किन। मैले यतिसम्म सुने त्यहाँका चेकहरूमा हस्ताक्षर अमेरिकी सल्लाहकारले गर्छ भनेर सञ्चार माध्यमले समाचार ल्याएको थियो, तपाईँहरू खोज्नुहोस्। त्यसकारण मेरो कुनै मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकासँग यो विकास सम्झौता गर्यो भन्ने आपत्ति होइन, तर कुनै देशले केही करोडको लागि केही अरबको लागि आफ्नो देशको सार्वभौम सत्तामाथि आँचा हुने, आफ्नो देशको स्वतन्त्रतामा आँचा हुने, आफ्नो देशको कानुन चिनेर एउटा देशको सार्वभौम नेपाल, यत्रो 4-5 हजार वर्ष पुरानो सभ्यता भएको कहिले कसैको ध्यानमा नरहेको देश, अनि आज लुरुक्क परेर त्यसले त्यो गुमाउने बाटोमा जाँदाखेरि मैले त्यसप्रति आपत्ति जनाएको हुँ। र अर्को कुरा, शेरबहादुर देउबा, पुष्पकमल दाहाल लगायतकाले जुन उहाँहरूले हामीले त व्याख्यात्मक घोषणा गरेका छौँ हाम्रो नेपालको हित हामीले यो संसदबाट पारित गरेको छ, अमेरिकाले स्वतः मान्छ भन्नुभएको थियो। म सबै नेपाली जनताको तर्फबाट उहाँहरूलाई सोध्न चाहन्छु, आत्त शेरबहादुर देउबाजी यत्रो एमालेलाई सहित सरकारमा उहाँहरू शक्तिशाली हुनुहुन्छ, त्यो व्याख्यात्मक घोषणा कहाँ गएछ देउबाजी, एकचोटि कार्यान्वयनमा कुन मुद्दा कहाँ लागू भएछ भनिदिनुहोस् त नेपाली जनतालाई। मेरो प्रश्न यो के, यस्तो ढाँट्ने, यस्तो भ्रम सर्ने काम, जनतालाई त्यो सत्य कुराबाट टाढा राख्ने काम कुनै एउटा जिम्मेवार नेता प्रधानमन्त्री गर्न मिल्छ? अरू देशमा भाव हेर्नुहोस्, छानबिन भएर कारवाही हुन्छ, यहाँ त के मन परे दुईजना नेता बसे, दुईजना नेताले जे भन्यो त्यही राज्य र प्रधान मन्त्री परिषदको निर्णय भएर आउँछ। संविधान भएको देशमा, कानुन प्रणाली राज्य संयन्त्र भएको देशमा यस्तो गर्न पाइँदैन हेर्नुहोस्। यो सरासर नेपालको राज्य प्रणालीलाई कमजोर बनाउने, अनि ठुला बाह्य शक्तिहरूको हस्तक्षेपलाई देशमा निम्त्याउने, आज युवाहरू निराश भएर देश छोडेर बाहिर गएपछि देश कसले बनाउँछ त आज, अनि समाजवादी उन्मुख प्रणाली भनेर संविधानमा लेख्ने, व्यवहारमा ठिक त्यसको विपरीत क्रियाकलाप गर्ने, त्यस्तो नगरौँ मलाई उनीहरू।